अन्तर मनका भावहरूको बन्न खोज्दै मलम समावेश या आवाज हो यो सङ्घर्षमा कलम भने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूको सम्मान गर्दै अगाडि बढ्ने क्रममा यो सरजामको नयाँ श्रृङ्खलामा म असफल गौतम पुनः उपस्थित भइसकेको छु। प्रिय दर्शकबिन, यतिखेर तपाईँले सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खला हेर्दै हुनुहुन्छ। हरेक शनिबार बिहान 8:15 बजे प्रसारण हुँदै आएको यो युट्युब च्यानलका माध्यमबाट प्रसारण हुँदै आएको आजको श्रृङ्खलामा पनि हामीलाई माया ममता गरेर विभिन्न सिर्जना पठाउने स्रष्टा साधकहरूका सुन्दरतम र सिकारु सिर्जनाहरूलाई लिएर म उपस्थित भइसकेको छु। हामीले सिर्जनाहरू प्रसारण गर्ने क्रममा हामीलाई माया ममता सद्भाव र स्नेह राखेर सिर्जना पठाउने सम्पूर्ण स्रष्टाका सिर्जनाहरूलाई हामीले जे जस्ता अवस्थामा छन्, कोही पाकेका होलान्, कोही बचिला लाग्दै होलान्, कोही कटमेरा होलान्, कोही स्वादिला होलान्, ती जस्ता भए तापनि हामीले ती स्रष्टाहरूलाई यो स्रष्टाहरूका लागि एउटा मञ्च भएका कारणले गर्दाखेरि ती सिकारु स्रष्टाहरूलाई उहाँका स्रष्टाहरू हामीले प्रसारण गऱ्यौँ भनेदेखि उहाँको सिर्जना साधनामा थप प्रेरणा मिल्ला भनेर अग्रजहरूको सम्मान गर्दै पछिल्लो पुस्तालाई प्रेरित गर्दै अगाडि बढ्ने क्रममा आजको श्रृङ्खलामा पनि हामीले नयाँ नयाँ स्रष्टाहरूका सिर्जनालाई लिएर उपस्थित भएका छौँ। र यो अब म कति पनि ढिलो नगरिकन हाम्रा स्रष्टाका सिर्जनाहरू सुरु गर्दैछु। हुकुम पुन मगर, जो आफूलाई नेपाली वाङ्मयको क्षेत्रमा जलेको आत्मा भन्न रुचाउनुहुन्छ। सानी भेरी गाउँपालिका 7 पश्चिम रुकुममा पिता गङ्गाधर पुन मगर र माता पबी पुनका कोखबाट 2058 सालमा जन्मनुभएका हुकुम पुन मगर 10-2 तहको अध्ययनमा हुनुहुन्छ। उहाँ सुन्दरतम गजल लेख्नुहुन्छ र आजको श्रृङ्खलामा हामीलाई उहाँका 2 गजल प्राप्त भएका छन्। अब ती गजल म सुरु गर्दैछु। बा आमा पुजेर बस्नुहोस् बरु घर पुजेर, भगवान सम्झी के पाए खै पत्थर पुजेर। बा आमा सम्झेर बस्नुहोस् बरु घर पुजेर, भगवान सम्झी के पाए खै पत्थर पुजेर। बा आमा पुजेर बस्नुहोस् बरु घर पुजेर। हिजो गाउँको मुखिया बन्नु भएको मान्छे, हिजो गाउँको मुखिया बन्नु भएको मान्छे, तपाईँ बस्नु भएको रहेछ आज सहर पुजेर। बा आमा पुजेर बस्नुहोस् बरु घर पुजेर। हजुर महल पुजेर त हामी बसिरहेका छौँ, हजुर महल पुजेर त हामी बसिरहेका छौँ, छाना बनाउँदा बिछ्याइरहेको घर पुजेर। बा आमा पुजेर बस्नुहोस् बरु घर पुजेर। हे सरकार त्यो गाउँको विकासकै कारण, हे सरकार त्यो गाउँको विकासकै कारण, कति बस्ने यार अब हजुरको पुच्छर पुजेर। बा आमा पुजेर बस्नुहोस् बरु घर पुजेर। अन्तिम शेर छ। सुझाव दिएनौ तिमीले अझ मेरी आमालाई, सुझाव दिएनौ तिमीले अझ मेरी आमालाई, सन्चो भएन धामी पुजेर अनि डाक्टर पुजेर। बा आमा पुजेर बस्नुहोस् बरु घर पुजेर, भगवान सम्झी के पाए खै त्यो पत्थर पुजेर। हो बा आमाहरूलाई अपहेलना गरिएको छ र पत्थरमा गएर जिउ जिउ गरिएको छ। के पायो त्यो पत्थरलाई ढोक गरेर? कमसेकम आफ्ना जन्मदिने बाबा आमालाई त ढोक गर, पूज। त्यो सबभन्दा ठुलो पवित्र तीर्थस्थल भनेको त्यही हो, पवित्र मन्दिर भनेको त्यही हो, धार्मिक क्षेत्र भनेको त्यही हो, आध्यात्मिक क्षेत्र भनेको त्यही हो। बाबा आमालाई पुज्दाखेरि तिमीले जुन शान्ति पाउँछौ त्यो कहीँ पनि पाइँदैन भन्ने भाव अभिव्यक्त भएको यो गजलपछि अर्को गजल प्रेम भावको अभिव्यक्त भएको गजल। तिमीलाई सम्झी रुँदै गजल लेखिरहन्छु, भएर पागल पसेर जङ्गल लेखिरहन्छु। तिमीलाई सम्झी रुँदै गजल लेखिरहन्छु, भएर पागल पसेर जङ्गल लेखिरहन्छु। तिमीलाई सम्झी रुँदै गजल लेखिरहन्छु। आफ्नै पीडा बयान गर्न धौ धौ भएपछि, आफ्नै पीडा बयान गर्न धौ धौ भएपछि, जीवन कहानी बनाई सरल लेखिरहेछु। तिमीलाई सम्झी रुँदै गजल लेखिरहेछु।
तिमीले दिएका चोट अनि यादहरूलाई तिमीले दिएका चोट अनि यादहरूलाई जिउँदो मै रहन्जेल पल पल लेखिरहेछु। तिमीलाई सम्झे रुँदै गजल लेखिरहेछु। तिम्रै ती चोटले बनेको यो साहित्य यात्रा तिम्रै ती चोटले बनेको यो साहित्य यात्रा कहीँ कतै नभए पनि सजल लेखिरहेछु। तिमीलाई सम्झे रुँदै गजल लेखिरहेछु। अन्तिम शेर छ तिम्रो याद लिएर बहुतै अनेक उपाय तिम्रो यादमा लिएर बहुतै अनेक उपाय दायाँ बायाँ नगरी हलचल लेखिरहेछु। तिमीलाई सम्झे रुँदै गजल लेखिरहेछु। भएर पागल पसेर जङ्गल लेखिरहेछु। तिम्रो प्यारमा पागल भएपछि मैले त घर छोडेर जङ्गल पस्न थालेको छु र एकान्त खोजेर गजल लेख्न थालेको छु भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम गजलका लागि, यो एउटा प्रेम प्रणयको भाव अभिव्यक्त भएको र अर्को मातृ स्नेहको भाव अभिव्यक्त भएका यी सुन्दरतम दुई गजलका लागि हुकुम पुन मगर जलेको आत्माज्यूलाई आभार प्रकट गर्दछौँ। यसै गरी हाम्रा अर्का स्रष्टा अरविन्द र साई जो आफूलाई अब्बल भन्न रुचाउनुहुन्छ, धनगढी कैलालीका स्रष्टा हुनुहुन्छ, उहाँका केही मुक्तकहरू हामीलाई प्राप्त भएका छन्। अब उहाँका मुक्तकहरू म वाचन गर्छु। अहिले नमिठा लाग्ने अतीतका बात रहेछन्, यस्तै कारणले यहाँ टुट्ने थुप्रै साथ रहेछन्। अहिले नमिठा लाग्ने अतीतका बात रहेछन्, यस्तै कारणले यहाँ टुट्ने थुप्रै साथ रहेछन्। तिमीसँग खुब रमाउनु पर्थ्यो त्यही कमजोरी भो, तिमीसँग खुब रमाउनु पर्थ्यो त्यही कमजोरी भो। साथमा रहने भनेकै आखिरमा याद रहेछन्, साथ छुटेपछि त के नै रहन्छ, कमसेकम याद नै। माया गर्छु भन्न सकेको हो उसले माया नगरेको होइन, माया गर्छु भन्न नसकेको हो उसले माया नगरेको होइन। बारम्बार नजिक हुन खोजेको हो नजिक नसरेको होइन। माया गर्छु भन्न नसकेको हो उसले माया नगरेको होइन। बारम्बार नजिक हुन खोजेको हो नजिक नसरेको होइन। थुप्रै प्रयासहरू असफल भएपछि हारलाई जित ठानेर जित मनाउनकै लागि बाँचेको हो, बाँच्न नमरेको होइन। धोका दिनेलाई जिन्दगीभर साथ दिने भेटियोस्, तडपाइरहने उसका यादहरू एकका एक मेटियोस्। धोका दिनेलाई जिन्दगीभर साथ दिने भेटियोस्, तडपाइरहने उसका यादहरू एक एक मेटियोस्। झुट्टो मन तन दिएको छु भनिरहने तिमीलाई पनि सोझोपनको बलात्कारको आरोपमा घाँटी रेटियोस्। कुरेर बस्नुपर्छ तिम्रो जवाफ आउन म के सम्झु, हुन त समय लाग्छ पानीबाट बाफ आउन म के सम्झु। कुरेर बस्नुपर्छ तिम्रो जवाफ आउन म के सम्झु, हुन त समय लाग्छ पानीबाट बाफ आउन म के सम्झु। धैर्यताको प्रेम हुँदैछ कि एकहोरो प्रेम दोधारमा छु, प्रेमको नाटक त गर्दै छैनौ पत्ता लाउन म के सम्झु। प्रेम हो कि नाटक हो के सम्झु, त्यस्तै हुन्छ प्रेममा पर्ने बेलामा भन्ने भाव व्यक्त भएको मुक्त। यसै गरी गुनासो गर्दा गर्दा थाकिसके प्रिया, आँसु झार्दा झार्दा रित्तिसके प्रिया। गुनासो गर्दा गर्दा थाकिसके प्रिया, आँसु झार्दा झार्दा रित्तिसके प्रिया। मायासँगै तिम्रा यादहरू मार बरु, यादमा कुर्दा कुर्दा गलिसके प्रिया। यादमा तडपिँदा तडपिँदा गलेका भावहरू अभिव्यक्त भएका यी केही मुक्तकहरू अझै छन्। यादहरू भुल्न तिमीलाई बार बार सम्झेको रहेछु, मुटुको प्यार अनि हातको उपहार सम्झेको रहेछु। यादहरू भुल्न तिमीलाई बार बार सम्झेको रहेछु, मुटुको प्यार अनि हातको उपहार सम्झेको रहेछु। धोका मलाई आफ्नै मनले दिइरहेको रहेछ यहाँ, बिर्सने बहानामा घरिघरि प्यार सम्झेको रहेछु। माया गरेको हुँ प्यारले हृदय दिएको हुँ, बुझ्न तिमीलाई प्रशस्त समय दिएको हुँ। माया गरेको हुँ प्यारले हृदय दिएको हुँ, बुझ्न तिमीलाई प्रशस्त समय दिएको हुँ। खै कसरी बुझ्न सकेनौ अनि यति गर्दा पनि मुटु झिकेर मायाको परिचय दिएको। यसै गरी उहाँका अझै केही मुक्तकहरू छन्।
सुरुवातमा उसले मसँग आफै प्यार मागेको हो, मन अगाएछ अहिले टाढिने अधिकार मागेको हो। सुरुवातमा उसले मसँग आफै प्यार मागेको हो, मन अगाएछ अहिले टाढिने अधिकार मागेको हो। म हुन्छ कसरी भनौँ आफ्नै मुन टुक्रा टुक्रा पार्नलाई, उसले मलाई नै मार्न यस्तो हतियार बनाएको हो, हतियार बनाएको। मायामा जे पनि हुन्छ भन्ने भाव अभिव्यक्त भएको मुक्तकपछि तिमी बिना त पागल हुन्छु भन्थ्यौ, अलि चोट दिँदा घायल हुन्छु भन्थ्यौ। तिमी बिना त पागल हुन्छु भन्थ्यौ, अलि चोट दिँदा घायल हुन्छु भन्थ्यौ। खै कसरी बाँच्न सकेकी छौ अचेल, आँसुसँगै झर्ने सजल हुन्छु भन्थ्यौ। हिजो मायामा छँदाखेरि आँसुसँगै झर्ने जल हुँ भन्थ्यौ, आज त छोडेर गयो तिमी कसरी बाँचेकी छौ। प्रश्न छ आफ्नो मायालुलाई, आफूलाई छोडेर गएकी बोपु मायालुलाई। अझै केही मुक्तकहरू छन् उहाँका। जलेर मुटु यो खरानी भएको छ, चोटै चोटको जिन्दगानी भएको छ। जलेर मुटु यो खरानी भएको छ, चोटै चोटको जिन्दगानी भएको छ। साँचो प्रेमले जिन्दगी बदल्छ भन्थे, मेरो त घातै घातको कहानी भएको छ। हो प्रेम कचिलो कचिलो, कटमेरो कटमेरो प्रेममा यस्ता कथाहरू हुन्छन्। यस्तै भाव अभिव्यक्त भएका मुक्तक अझै छन्। मेरी प्यारीको नाम लिनै बिर्सिएछु, मुटुको चोटको दाम लिनै बिर्सिएछु। मेरी प्यारीको नाम लिनै बिर्सिएछु, मुटुको चोटको दाम लिनै बिर्सिएछु। अहिले पछुतो लाग्दैछ मलाई के गर्नु, कोमल गालामा माम लिनै बिर्सिएछु। भन्छु भनेर नि फेरि सम्झनु मेरै गल्ती हो, अर्काकीलाई नि मेरै सम्झनु मेरै गल्ती हो। भन्छु भनेर नि फेरि सम्झनु मेरै गल्ती हो, अर्काकीलाई नि मेरी सम्झनु मेरै गल्ती हो। जलेर खरानी बनेको सम्बन्ध जोगाउनलाई आफ्नै ठानेर घरिघरि सम्झनु मेरै गल्ती हो। अरविन्द साईजीको यो अन्तिम मुक्तक। म गरिब भए तिम्रा सपना पूरा गर्न सकिन, मनका कुराले तिम्रा भावना पूरा गर्न सकिन। म गरिब भए तिम्रा सपना पूरा गर्न सकिन, मनका कुराले तिम्रा भावना पूरा गर्न सकिन। आखिरमा आफै हारेर टाढा हुन मन लाग्यो, एकहोरो मेरो पाउने चाहना पूरा गर्न सकिन। हो अरविन्द साईजी, जो आफूलाई अब्बल भन्न रुचाउनुहुन्छ, धनगढी कैलालीका स्रष्टाका यी सुन्दरतम भावना अभिव्यक्त भएका केही परिष्कृत भएका मुक्तकहरू र केही मुक्तकिला बान्कीहरू, मुक्तक संरचना का हिसाब किताबले केही कटमेरा कटमेरा, केही कचिला कचिला भावनाहरूलाई हामीले प्रस्तुत गर्यौं। यो अरविन्द साईजीको यो साहित्य साधनाप्रतिको यो क्रियाशीलताको सम्मानका लागि, उहाँको सिर्जनालाई निरन्तरताका लागि, उहाँलाई प्रेरणाका लागि, हौसलाका लागि हामीले यी केही संरचनात्मक हिसाब किताबले नमिलेका मुक्तकहरू भए पनि हामीले उहाँका केही मुक्तकहरू प्रस्तुत गरौँ। प्रिय दर्शकबिन, यतिखेर तपाईँले सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम हेरिरहनु भएको छ। हरेक शनिबार बिहान 8:15 बजे सक नेपाल सङ्घर्षमा कलमको संक्षिप्त रूप सङ्घर्षमा कलमको सक नेपालका माध्यमबाट हामीले स्रष्टाका सिर्जनाहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न स्रष्टाहरूले आफूले रेकर्ड गरेर पठाएका सिर्जनाहरू पनि हाम्रो च्यानलका माध्यमबाट हामीले प्रसारण गरेका छौँ भने साप्ताहिक रूपमा हाम्रो यो साप्ताहिक कार्यक्रम हामीले सञ्चालन गरेको सरजाममा भने स्रष्टाले पठाउनु भएका सिर्जनालाई हाम्रो स्वरमा वाचन गरेर हामीले प्रसारण गर्दै आएका छौँ। तपाईँले आफूले लेखेका सुन्दर सिर्जनाहरू, रेकर्ड गरेका सिर्जनाहरू छन् भने पनि र हाम्रो च्यानलबाट प्रसारण गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगानामा तपाईँले ती रचनाहरू पठाउन सक्नुहुन्छ र लेख्नु मात्रै हुन्छ। तपाईँसित भिडियो बनाउन सक्ने एक्सेस छैन, इन्टरनेटको एक्सेस छैन, मोबाइलबाट सामान्य डाटा चलाएर रचना लेख्नुहुन्छ, फेसबुक पोस्टमा पोस्ट गर्नुहुन्छ भने ती सिर्जनाहरू हाम्रो सक नेपालको फेसबुक पेजबाट पनि तपाईँले मेसेजमा इनबक्स गर्न सक्नुहुन्छ भने इमेल एड्रेसबाट पनि पठाउन सक्नुहुन्छ। र आफ्ना रचनाहरू पठाउँदा हामीले तयार गरेको एउटा संक्षिप्त परिचयको एउटा
जुन मापदण्ड छ त्यो परिचयभित्र रहेर आफ्ना सिर्जनासँगै परिचय पनि पठाएर हामीलाई साथ सहयोग र सुझाव सल्लाह दिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। पहिलोपटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि कहाँदेखि हेरिरहनु भएको छ, हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला र लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर हाम्रो सदस्यता लिन पनि नबिर्सनुहोला। तपाईँहरूको एक कमेन्ट लाइक सेयर र सब्सक्राइबले हामीलाई अगाडि बढ्नका लागि आगामी यात्रा तय गर्नका लागि थप हौसला प्रेरणा मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र आजको श्रृङ्खलासँग आइपुग्दाखेरि तपाईँहरूले देखाएको माया ममता सद्भावले हामीलाई हाम्रा कार्यक्रमहरू परिष्कृत परिमार्जित हुँदै र हामीलाई अगाडि बढ्नका लागि जुन हौसला मिलेको छ आगामी दिनमा त्यही रूपमा यहाँहरूको साथ पाउनेछौँ भन्ने पनि अपेक्षा राखेका छौँ। र यसै गरी अब म अर्का स्रष्टाको सिर्जनातर्फ लाग्छु जो रोल्पाका स्रष्टा हुनुहुन्छ। माडी एक जवाङ दुधिला बोट रोल्पाका स्रष्टा हुनुहुन्छ शिवराज घरती मगर। सर्जन घरती र गौसरा घरतीका कोखबाट 2053 सालमा माडी एक जवाङ दुधिला बोटमा जन्मनुभएका शिवराज घरती जी बाङ्मैका क्षेत्रमा फुटकर विधाका सिर्जनाहरूमा क्रियाशील रहँदै आउनुभएको छ र उहाँलाई यहाँले हामीलाई यसपटक गजल पठाउनु भएको छ। हाम्रो पहिलाका विभिन्न श्रृङ्खलाहरूमा पनि उहाँ सहभागी हुँदै आउनुभएका हाम्रा नियमित स्रष्टा हुनुहुन्छ। उहाँले सिर्जना नियमित रूपमा पठाउन नसके तापनि हाम्रा कार्यक्रम चाहिँ नियमित रूपमा हेरिरहनु भएको छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र अब उहाँको गजल म सुरु गर्न जान्छु। जब मेरो परदेशको यात्रा सकिनेछ जवानी सकिनेछ, जब मेरो परदेशको यात्रा सकिनेछ जवानी सकिनेछ, मरिहत्ते पसिना बगाउने परदेशीको कहानी सकिनेछ। जब मेरो परदेशको यात्रा सकिनेछ जवानी सकिनेछ, मरिहत्ते पसिना बगाउने परदेशीको कहानी सकिनेछ। जब मेरो परदेशको यात्रा सकिनेछ जवानी सकिनेछ। आधा जिन्दगी खाडी मुलुक जवानी बेचेर घर फर्कँदा, आधा जिन्दगी खाडी मुलुक जवानी बेचेर घर फर्किँदा अचम्म लाग्नेछ अनि सधैँका लागि राजधानी सकिनेछ। जब मेरो परदेशको यात्रा सकिनेछ जवानी सकिनेछ। के खाऊँ के लाऊँ बुढेसकालमा निर्बल शरीर भएपछि, के खाऊँ के लाऊँ बुढेसकालमा निर्बल शरीर भएपछि, भएको कारोबार 2-4 रुपियाँको लगानी सकिनेछ। जब मेरो परदेशको यात्रा सकिनेछ जवानी सकिनेछ। त्यही समयमा आगो जलाउने कोही हुँदैन घरमा पनि, त्यही समयमा आगो जलाउने कोही हुँदैन घरमा पनि, चुलोमा बिरालाको बास हुनेछ अनि खरानी सकिनेछ। जब मेरो परदेशको यात्रा सकिनेछ जवानी सकिनेछ। अन्तिम शेर। बाँचुन जेलको हाँसो रोदन भुलेर विगतका अतीत सबै, बाँचुन जेलको हाँसो रोदन भुलेर विगतका अतीत सबै, रोकिए धड्कन आगोमा जलेपछि निशानी सकिनेछ। जब मेरो परदेशको यात्रा सकिनेछ जवानी सकिनेछ, मरिहत्ते पसिना बगाउने परदेशीको कहानी सकिनेछ। हो हाम्रा नेपाली दाजुभाइहरू, जवानी छैन्जेलसम्म, पसिनाका धारा बगाउन सकिन्जेलसम्म विदेशमा रहन्छन् र जब जवानी सकिन्छ पसिना बगाउन छोड्छ शरीरले, जब तागत हराउँछ त्यसपछि उसको राजधानी पनि बेकामको हुन्छ, जब जिन्दगी पनि बेकामको हुन्छ, घर फर्किन्छ भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम गजल, यो बेजोड गजलका लागि आभार प्रकट गर्दछौँ। र यसै गरी म अब अर्का स्रष्टाको सिर्जनातर्फ लाग्दैछु। हामीलाई सुन्दरतम कविता प्राप्त भएको छ। बेजोड कविता लेख्ने विमला तुम्खेवाको कविता छ। धेरै नदी छाल र तरङ्गहरू कविता संग्रहका माध्यमबाट नेपाली साहित्यको कविता विधामा आफूलाई पछिल्लो पुस्ताकी ज्वाजल्यमान कविका रूपमा परिचित गराउनु भएकी विमला तुम्खेवाको एउटा बुढो रुखको संस्मरण पनि कृति पनि बजारमा आइसकेको छ भने हत्केलामा पृथ्वी लिएर उभिएको मान्छे कथा संग्रह प्रकाशोन्मुख छ। विभिन्न सम्मान पुरस्कारबाट सम्मानित भइसकिनु भएकी विमला तुम्खेवा विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा रहेर क्रियाशील रहेर आफूलाई सृजनशील स्रष्टाका रूपमा परिचित गराउँदै आउनुभएको छ भनेदेखि निकै सुन्दरतम कविता कथाहरू संस्मरणहरू लेखिरहनु भएको छ।
र हामीलाई आजको श्रृङ्खलामा उहाँको हजार सपना र मनमाया शीर्षकको कविता प्राप्त भएको छ। उहाँको कविता यसरी सुरु हुन्छ। त्यो बाटोको अन्तिम बिन्दु त्यो आकाशको क्षितिज र उसले कुल्चिएर गएको पैतालाको खत कसरी हरायो। त्यो बाटोको अन्तिम बिन्दु त्यो आकाशको क्षितिज र उसले कुल्चिएर गएको पैतालाको खत कसरी हरायो। कतै समुद्रको तुफान भएर पिरले पोतिएको उसको कालो अनुहार पृथ्वीको कुन सपनामा पर्छ। पिरले पोतिएको उसको कालो अनुहार पृथ्वीको कुन सपनामा पर्छ। सपनाको निखर सेतो घोडा चढेर हुत्तिएकी थिए। सपनाको निखर सेतो घोडा चढेर हुत्तिएकी थिए। तुफान जस्तो जंगलका यी चोर बाटाहरूमा हिजो जस्तो केही छैन। लोग्नेको मृत्युसँगै आफ्नो मृत्यु। ट्यार्लिङको रातो साडी छ जसलाई जतन साथ राखेकी छ काठको पुरानो बाकसमा। ट्यार्लिङको रातो साडी छ जसलाई जतन साथ राखेकी छ काठको बाकसमा, पुरानो बाकसमा। धन मन बाँधिएर कसरी मानिस दास बन्छ र पुरै जीवन स्मृति जस्तो लोग्नेको धुमिल तस्बिर हेर्दै बितेर जान्छ उसको अस्तित्व भनौं। उसले हेर्ने आकाश आर्मी नम्बर 21150317 गोर्खा इन्जिनियरको विधवा पत्नी मनमाया लिम्बू मूल ढोकाको शिरमा सजिएको केही पुरानो तकमा। मूल ढोकाको शिरमा सजिएको केही पुरानो तकमा अब उसको आँखाको क्षितिज भएको छ। रातो सिन्दुरसँगै उसको आफ्नो छुट्टै पहिचान छैन। रातो सिन्दुरसँगै उसको आफ्नो छुट्टै पहिचान छैन। सायद सपना देख्ने हक पनि छैन। सायद सपना देख्ने हक पनि छैन। तर कालो सागर जस्तो कालो जीवन भोगेर कसरी उभिरही ऊ एक्लै त्यो ठाउँमा छातीमा दोस्रो विश्वयुद्धको पुरानो चोट लिएर। कालो जीवन सगरमाथा जस्तो कालो जीवन भोगेर कसरी उभिरही ऊ एक्लै त्यो ठाउँमा छातीमा दोस्रो विश्वयुद्धको पुरानो चोट लिएर। कसरी बाँची त्यस समयसम्म उसको पिरले पोतिएको त्यो वन जंगल। उसको पिरले पोतिएको त्यो वन जंगल पृथ्वीको कुन सपनामा पर्छ। उसको पिरले पोखिएको त्यो वन जंगल पृथ्वीको कुन सपनामा पर्छ। भन्छे यो मन पत्थर भइसकेको छ। भन्छे यो मन पत्थर भइसकेको छ। तर यस धरतीमा पहिलोपल्ट आँखा खोल्दा, यस धरतीमा पहिलोपल्ट आँखा खोल्दा, यस धरतीमा पहिलोपल्ट पाउ राख्दा कसैको सपनाको सुन्दर छोरा थिए ऊ। कसैको सपनाको सुन्दर छोरा थिए ऊ। जीवनको 60 वर्ष आर्मी नम्बर 21150317 गोर्खा इन्जिनियरको विधवा पत्नी भएर बिताई। जवाफ देऊ उसको पीरको। जवाफ देऊ उसले भोग्न नपाउँदै गुज्रिएर गएको जवानीको। जवाफ देऊ उसको पीरको। जवाफ देऊ उसले भोग्न नपाउँदै गुज्रिएर गएको जवानीको। उसको रहर लाग्दो पग्लिएर कसरी करोड बग्यो त्यो पहाडको खोजमा। उसको रहर लाग्दो पग्लिएर कसरी अरुण बग्यो त्यो पहाडको खोजमा। धेरै प्रश्नहरू उसलाई पछ्याउँदै टक अडिएको छ। धेरै प्रश्नहरू उसलाई टक पछ्याउँदै अडिएको छ र मनमाया उभिएकी छे। यो राज्य व्यवस्थाको अघि, यो आकाशको मुनि कहिले नसकिने प्रश्न भएर यो मनमाया उभिएकी छ। यो राज्य व्यवस्थाको अघि, यो आकाशको मुनि कहिले नसकिने प्रश्न भएर हो। विमला तुम्खेवाको हजार सपना र मनमाया हो। हाम्रा धेरै मनमायाहरू विधवा भएर बाँच्न परेको छ। त्यो श्रीमानको त्यो आर्मी नम्बर हेरेर,
श्रीमानले दिएको सिन्दुर पुछेर, श्रीमानले पहिराएको रातो सारीलाई एउटा बाकसमा राखेर हाम्रा मनमायाहरू बाँच्नु परिरहेको छ भने यो सुन्दरतम सुन्दरतम बेजोड कविता, यो अलङ्कारिक कविताका लागि विमला तुम्खेवाज्यूलाई आभार प्रकट गर्दछौँ। प्रिय दर्शकबिन, यतिखेर तपाईँले सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम हेरिरहनु भएको छ र आजको श्रृङ्खलामा पनि म असफल गौतम कार्यक्रमको अन्तिमतर्फ आइपुगेको छ। हामीलाई माया, ममता, सद्भाव र स्नेह राखेर सिर्जना पठाउने सम्पूर्ण स्रष्टाहरूप्रति आभार प्रकट गर्दछौँ र यो सँगै अब अन्तिम एउटा कविता रहेको छ मसँग। मोहन दुवाल जो काभ्रेका स्रष्टा हुनुहुन्छ, सुन्दरतम सुन्दरतम सिर्जना लेख्नुहुन्छ। साहित्य साधनामा एउटा संगठकका रूपमा, एउटा क्रियाशील साहित्यिक पत्रकारका रूपमा आफूलाई अगाडि बढाउनु भएको छ भने जनमत मासिक पत्रिका निरन्तर प्रकाशन गर्दै आइरहनु भएको छ। हालसम्म 280 भन्दा बढी अङ्क प्रकाशन भइसकेको पत्रिका हाँकिरहनु भएको छ। यस्ता स्वनाम धन्य प्रतिभाको एउटा कविता प्राप्त भएको छ हामीलाई। मेरो चोकबाट समृद्धि निहाल्दै शीर्षकको र उहाँको कविता यसरी सुरु हुन्छ। अब म उहाँको कविता सुरु गर्दैछु। मेरो चोकबाट समृद्धि निहाल्दै। प्राकृतिक छटाले मनोरम हिमाल भूमिका रूपमा विख्यात, प्राकृतिक छटाले मनोरम हिमाल भूमिका रूपमा विख्यात मेची कोशी कर्णालीकै छङ छङ पानी ध्वनि सबै थोपले व्याप्त प्राकृतिक भूमि। यहाँ यस्तो सुन्दर भूमिमा कस्तो देखिएको राजनीतिमा प्रदूषण, यहाँ यस्तो सुन्दर भूमिमा कस्तो देखिएको राजनीतिमा प्रदूषण। कस्ता बेढङ्गी काला मुहारहरू राजनीतिज्ञ नेताहरूको देख्दै आएको छु, देख्न बाध्य छु देशका हैरानीहरू। हाम्रो समग्र पहिचानको पहिचानको नाम नेपाल हो, बाध्यतामा हेरिरहेको छु। यसै देशको राजधानी नजिकै रहेको बनेपा नगरबाट, यसै देशको राजधानी नजिकै रहेको बनेपा नगरबाट अर्थात् बनेपाकै एउटा चल्ती चोकबाट नेपालको समृद्धि गर्ने नेताहरूलाई, बनेपाकै एउटा चल्ती चोकबाट नेपालको समृद्धि गर्ने नेताहरूलाई चेहराहरू मनमा राखेर जनमत चोकबाट नेपालको समृद्धि कस्तो हुन्छ सोधिरहेको छु। म देखिरहन्छु पूर्वतिरबाट आएका, म देखिरहन्छु पूर्वतिरबाट आएका ज्येष्ठ नागरिकहरूको अप्ठ्यारा मुहारहरू, म देखिरहन्छु पूर्वतिरबाट आएका ज्येष्ठ नागरिकहरूका अप्ठ्यारा मुहारहरू जो सकि नसकी आफूलाई डोराउँदैछन्, मनमा त्रास बोकेर भोलिको सपना मनमा झुन्डाएर सन्तासमा हिँडिरहेछन्। उनीहरू कसैले देख्न सकेनन् समृद्धिका अवयवहरू, उनीहरू कसैले पाउन सकेनन् उपचार र सहयोगहरू। उनीहरू बाध्य छन् शक्तिको पीठ मुनतिर बाँच्न र सास फेर्न र सोधिरहेछन् घामसँग के हो समृद्धि भनेर। कतिपय हाम्रा दाजुभाइ दिदीबहिनी समृद्धि भनेको के हो थाहा छैन। पश्चिमतिर हिँडिरहेछन् लफङ्गाहरू, पश्चिमतिर हिँडिरहेछन् लफङ्गाहरू जो आफै हारेर आफूलाई खोजिरहेछन्, पश्चिमतिर हिँडिरहेछन् लफङ्गाहरू जो आफै हारेर आफूलाई खोजिरहेछन्। प्यास मेट्न भट्टी ताकेर हिँड्न खोजिरहेका यिनीहरू आफैलाई सरापिरहेछन्। धन्य छन् तिनीहरू ठुलो स्वरमा कराउँछन्, धन्य छन् यिनीहरू ठुलो स्वरमा कराउँछन् र अरूलाई गाली गर्छन् र हेर्दैमा डर लाग्दा यी स्वाटहरू नेपाललाई ललकारेर बाँच्ने गर्छन्। हेर्दैमा डर लाग्दा यी स्वाटहरू नेपाललाई ललकारेर बाँच्ने गर्छन्। कतैबाट संरक्षित नभएका देशहीन मान्छेहरू बाँच्ने यो भूमिमा, कतैबाट संरक्षित नभएका दिशाहीन मान्छेहरू बाँच्ने यो भूमिमा मनपरी गर्नेहरू, स्वभावहीन कुरा गर्नेहरू नै महान हुन्छन्। मनपरी गर्नेहरू, स्वभावहीन कुरा गर्नेहरू नै महान हुन्छन्। यहाँ कानुन भए पनि न्यायमाथि अंकुश लाग्ने गर्छन्, यहाँ कानुन भए पनि न्यायमाथि अंकुश लाग्ने गर्छन्। यस्तो देशमा समृद्धिका पदचापहरू अपाङ्ग हुनु अनौठो लाग्दैन? दक्षिण र उत्तरतिरबाट पनि सुन्दर र गतिला मान्छेहरू हिँडेको देखिँदैन।
दक्षिण र उत्तरतिरबाट पनि सुन्दर र गतिला मान्छेहरू हिँडेको देखिँदैन। स्वार्थ र अहंकार बोकेर बाँच्नेहरू नै बग्रेलती हिँडिरहेको देख्छु। अप्ठ्यारो छ यो देशमा सही सत्य कुरा गर्न डराउनु पर्छ। अप्ठ्यारो छ यो देशमा सही सत्य कुरा गर्न डराउनु पर्छ। असत्य र खराबको विरोधमा बोल्नेहरू लुकेर बाँच्नुपर्छ। यस्तो अप्ठ्यारो र अँध्यारो ठाउँबाट म नेपाललाई हेर्न खोजिरहेछु। यस्तो अप्ठ्यारो र अँध्यारो ठाउँबाट म नेपाललाई हेर्न खोजिरहेछु। यहाँ उदाइएका घामका मनहरूलाई न्याना बनाउन खोजिरहेछु। यहाँ उदाइएका घामका मनहरूलाई न्यानो बनाउन खोजिरहेछु। प्रिय मान्छेहरू किन मेरो चोकमा समृद्धि देख्न पाउने? प्रिय मान्छेहरू किन मेरो चोकमा समृद्धि देख्न पाउने घामहरू नउदाएको होला? प्रिय मान्छेहरू किन मेरो चोकमा समृद्धि देख्न पाउने घामहरू नउदाएको होला? किन मेरो चोकको चारैतिर प्रदूषण मात्र व्याप्त रहेको होला? मैले नबुझेर शासकहरूको समृद्धिको परिभाषा उनीहरूसँग सोधिरहेछु। मैले नबुझेर शासकहरूको समृद्धिको परिभाषा उनीहरूसँग सोधिरहेछु। मैले नदेखेर समृद्धि कस्तो र कहाँ पाइन्छ भनेर बुझ्न खोजिरहेछु। मैले नदेखेर समृद्धि कस्तो र कहाँ पाइन्छ भनेर बुझ्न खोजिरहेछु। हो यी बाँकेका स्रष्टा मोहन दुवालको मेरो चोकबाट समृद्धि निहाल्दै शीर्षकको यो सुन्दरतम कविताका लागि आभार प्रकट गर्छौं। प्रियजन, तपाईले यतिखेर हेर्दै हुनुहुन्छ संघर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खला र आजको श्रृङ्खलामा पनि म असफल गौतम कार्यक्रमको अन्तिमतर्फ आइपुगेको छु। र हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरेर हामीलाई साथ सहयोग सुझाव र सल्लाह दिन नबिर्सनुहोला भन्दै आजको श्रृङ्खलाबाट म असफल गौतम बिदा चाहन्छु। आउँदा जाँदा लाउला बिरती। यहाँको दिन शुभ रहोस्।